ठीक छ, यसो गरौँ। सुन एउटा मात्रै पाठ पढ्यौ तिमीले हिजो, पहिले नै पढ्यौ, ठिक छ। अब एउटा कुरा के हुन्छ भने लेखाइमा बढी ध्यान दिनु पर्यो, केही नानीले तातो पनि खायो। अब आज पनि म के गर्छु भने एउटा सेटलाई सेयर गर्छु अनि त्यसलाई छलफल गर्नु हुन्छ। ल मैले सेयर गर्छु, सेयर। अब कुन क्वेसन छ भन्दाखेरि आयो क्वेसन एउटा, हेर त ल पढ त। समूह कमा दिइएका शब्दका अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भन्यो। ल यसमा तिमी पहिली भन अनि कति मार्क्स आउँदो रहेछ म छ म भन्छु नि त। हुन गुड, दुई मार्क्स यसमा आइहाले, त्यसमा केही भएन। अब दुई नम्बरको पढ त के भन्छ, सुरु हो गुड, यो पनि दुई मार्क्स ठ्याक्क भयो है। अब तिन नम्बरको पढ त, ल अब जलबिन्दु भनेको चाहिँ एक किसिमको आँखामा लाग्ने रोग हो। रामको बुवालाई जलबिन्दुको रोग छ, अथवा अस्ति मात्र रामको बुवाको जलबिन्दुको अपरेसन गरियो, होइन अपरेसन गरियो, अपरेसन पनि भन्छ अहिले, अनि शल्यक्रिया पनि भयो त्यो पनि भन्छ, ल होइन र त्यो भयो शल्यक्रिया। अब नम्बर चारमा के छ पढ त, पहिला के भयो है दाजु, गुड, यो पनि एक मार्क्स आयो, ठिक छ है त। चारको ख पढ त, हुन्छ गरौँ सर, ठिक। कसरी दीर्घ हुन्छ, हो यो पनि मिल्यो है त। अब पाँच नम्बरमा जाउँ, पढ त ल पढ। विशेषण किनभने नेपालीभन्दा अगाडि आएको छ नि त है, अँ त्यही प्राकृतिक भन्ने यो पनि विशेषण भयो, किनभने विपत्तिभन्दा अगाडि आयो नि, के भन्छ
संयोग भएन कि संयोगले जोड्छ, यो त निपात। अब हामी दुई नम्बर जाउँ है त, दोस्रोमा के छ भन त, छ नम्बरमा के भन्यो, दुर लगाएर के बनाउँछौ, दुर दुर आयो होइन, दुर जोड गामी दुर गामी दुर गामी दुर्गामी भनेको पछिसम्मको पनि देख्ने अथवा देख्ने भन्दाखेरि तर पछिसम्मको सोच्न सक्ने, पछिसम्मको सोच्न सक्ने जुन क्षमता हुन्छ त्यसलाई दुर्गामी भनिन्छ है। अनि अर्को अ, अब के हुन्छ होला, अ जोड बेर अबेर है, अबेर अबेर मलाई अबेर भयो भन्छ नि, अनि अबेर अबेर। अब यौली लगाएर के गर्छौ त तिमीले, प्रत्यय लगाऊ त यौली, कति राम्रो मिल्यो। अब एली, ल पत्ता लाउँ त एलियो के हुन्छ, आएन बन जड वन जोड एलु बनेली एली वन जोड एली बनेली, अनि दुध जोड एली दुधेली, दुधालु पनि हुन्छ फेरि दुधेली पनि हुन्छ है दुधेली। अब हामी जाउँ खमा, तलका शब्दको समास वा विग्रह गर्नुहोस् भन्छ, दोभान दोभान भनेको दुई नदीको समूह जहाँ दुईवटा नदी मिसेका हुन्छन् नि यिनीहरूलाई दोभान भन्छ, जहाँ तिनवटा नदी गएर मिसेका हुन्छन् त्यसलाई के भन्छ, त्रिवेणी। त्रिवेणी तिमीहरू त्यो उता भैरवमा बस्दाखेरि त्रिवेणीको दर्शन गर्न गयौ त, गएन भने त्यहाँ त्रिवेणी पनि छ। अनि लोकमा प्रिय, यो त आइहाल्छ लोकप्रिय। नम्बर सातको हेरौँ न, कोष्ठकमा दिएका धातु र सङ्केतका सहायताले वा खाली ठाउँ भर्नुहोस् भन्छ। अब कल्पना पुरस्कृत पूर्ण भूतमा भएकी थिइन् गुड ठिक छ, अनि बाउसेहरू घर फर्क अपूर्ण भविष्य त्यसलाई के गर्छौ त, फर्कदै हुनेछन् हुने, अनि उनीहरू परीक्षामा सफल हु इच्छार्थक हुन् भन्दैनन् बाबु, इच्छार्थकमा देखि हो उन हो उन है। अनि यस वर्ष सबै विद्यार्थीहरू उत्तीर्ण गर सम्भावना छ, गर्लान।
अब नम्बर आठ में हेरौं त नम्बर आठ में के भन्यो भने कोष्टक में दिएका निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस्। म त आज निकै थाके भाववाच्य वाच्य परिवर्तन गर्ने जस्तो के थाके भनेर उत्तर आउँदैन त्यसैले यो भाववाच्यमा जान्छ अनि के भनेर प्रश्न गरेर उत्तर आयो भने त्यो कर्मवाच्यमा जान्छ। म त आज निकै थाकेलाई भाववाच्यमा कसरी लाने त यस्तो यस्तो बुझ बुझ हो जस्तो हिजो मैले हामीले छलफल गरेका थियौँ नि म खाटमा सुत्छु मद्वारा खाटमा सुतिन्छ भनेर थियो नि सुतिन्छ खेलिन्छ डुलिन्छ भनेका यी चाहिँ कि कर्मवाच्य हुन्छ कि भाववाच्यमा यस्ता क्रियापद हुन्छन्। अब यो चाहिँ यसको जस्तो म त आज निकै थाकेँ भनेर भन्ने वाक्यमा थाकेँ क्रियापद हो के थाकेँ यसको उत्तर छ त भनेपछि यो चाहिँ भाववाच्यमा जान्छ भन्ने सम्झिनु। के भनेर क्रियापदमा उत्तर प्रश्न गर्दा उत्तर आयो भने कर्मवाच्यमा जान्छ नभए जान्दैन। जस्तो म घरको काम गर्छु के काम के गर्छु भन्यो भने काम भन्ने उत्तर आउँछ कि आउँदैन त घरको काम आयो नि त भने त्यो चाहिँ कर्मवाच्यमा जान्छ। म खाटमा सुत्छु अब तपाईँले यसलाई प्रश्न सोध त के गर्छु होइन के सुत्छौ सोध्नु पऱ्यो नि क्रियापद त सुत्छौ त नि के सुत्छौ भन्दा उत्तर आउँछ होइन के सुत्छौ आएन भने त्यो चाहिँ भाववाच्यमा जान्छ भने सम्झिनु पर्छ। अब म त आज निकै थाकेँ यसको वाच्य परिवर्तन गर्दा कसरी गर्छु त मलाई आफू बनाउने है आफू हो आफू त आज निकै थाकियो थाकियो है रिताले गीत गाई शिक्षकले रितालाई गीत गाउन लगाउनु भयो यो ठिक छ होइन यस्तो नि कान्छ यो यसमा त गाई छ नि त गाई भन्नाले पूर्ण के अरे भूतकालको क्रिया छ नि त भूतकालको क्रियामा ले लगाऊ वर्तमान र भविष्यमा लाउनु पर्दैन। यहाँनिर रिता गीत गाउँछे भएको भए चाहिँ शिक्षक रितालाई गीत लगा गाउन लगाउनु हुन्छ हुन्थ्यो नि भूतकालको भएको चाहिँ ले लाउने ल कर्तामा अनि गमा उनीहरू यहाँ आउने छन् यसलाई अकरण कसरी बनाउनु त आउने छैनन् आउँछन् आउने छैन छन् छैन आउँछन् हुन्छ त्यो पनि हुन्छ। अब वृक्ष रोपण गरिएन त्यसैले पहिरो गयो सर्वज्ञमा कसरी गर्ने त गुड विषण नगरिएकाले पहिरो गयो यो चाहिँ विष्णुमा दिएको छ अहिले तिमीले सर्वज्ञमा लगे हो। नौ नम्बरको पढ त के भन्छ अभ्यस्त भनेको चाहिँ थियो डुल्थ्यो खेल्थ्यो भयो नि ए छ त अज्ञातमा हुन्छ जस्तो म गरेको काम
के गर्थ्यो त म बजार डुल्न जान्थेँ हुन्छ चलाउँथेँ म विद्यालय जान्थेँ साथीसँग मिलेर पढ्थेँ गुरुले दिएको गृह कार्य गर्थेँ यो पनि हुन्छ है अब हामी एकैचोटि पछाडिबाट आऊँ है यसलाई पछाडि गरौँला यो छ नम्बरमा के छ त भन्दाखेरि अठार नम्बरको पढ त बाबु व्यावसायिक शिक्षाको महत्त्व अपाङ्गहरू प्रति मेरो यातायात यसमा तिमी कुन चाहिँ गर्छौ त व्यावसायिक शिक्षा भन्नाले चाहिँ त्यस्तो शिक्षा हो यस्तो भोकेसनल एजुकेसन भन्छ नि जस्तो मत्स्य पालन भयो अनि त्यस्तै गरेर कृषि सम्बन्धी भयो अनि यो बिजुलीको तार अथवा बिजुली सम्बन्धी काम गर्ने भयो माटाका भाँडा बनाउने भयो जुन चाहिँ व्यवसाय गर्न सकिन्छ अथवा ढाकाको लुगा बनाउनेहरू भयो त्यस्ता खालको हुन्छ नि त जुनले चाहिँ हामीले व्यवसाय गरेर पैसा उठाउन सक्छौँ होइन र जस्तो गाउँघरतिर मान्छेको चार बिघा जग्गा छ अरे के हो तिमी तिम्रो फोटो कता उड्यो के गरेर राखेर दियो चार बिघा जग्गा छ अब त्यो चार बिघा जग्गाले उत्पादन बढिदिँदैन भने मान्छे के गर्छन् भने त्यहाँ पोखरी खन्छन् अनि पोखरी खनेर माछा पालन गर्छन् त्यो माछाको पालन गरेर वर्षमै लगभग 8-10 लाख रुपियाँ कमाउँछन् हेर नि त त्यो व्यवसाय भयो नि त त्यो भएन कसैले अब के गर्छ ल भएन यो म धान खेतीले राम्रो उत्पादन भएन म चाहिँ केरा खेती लाउँछु भन्छ तिम्रो पछाडि पनि ऊ केराको बोट पनि यसो हल्लिरहेको छ नि त होइन त ओ पछाडि हेर त भनेपछि हो त्यो केरा खेती गरेर पनि मान्छेले कमाउँछन् जस्तो मैले हिजो मात्रै पनि समाचारमा पढाएको थिएँ विदेशमा कता कोरियामा 8 वर्ष बसेर आएको मान्छे अरे अब अहिले उसले आफ्नो जग्गामा केरा खेती मात्रै गरेर वर्षको 17 लाख रुपियाँ कमाउँछ त्यो पनि एउटा व्यवसायिक शिक्षा भन्ने त 17 लाख रुपियाँ कमाउने लगाएर भनेपछि उसलाई अब अमेरिका जापान कहीँ जानु पऱ्यो त होइन मेहनत त सबैले गर्नु पऱ्यो नि त अर्काको देखेर भन नि एउटाले गर्यो भने त्यही अनुसारको फलो गर त त्यही अनुसारको मेहनत गर त सम्भव छ नि सम्भव नभन्दा कोही छैन मैले अस्ति एउटा किताब पढाएको थिएँ नेपालमै सम्भव छ भनेर मकै बेच्ने मान्छे मकैको परिकार बेच्ने मान्छेको घर रहेछ काठमाडौँमा मान्छे भन्छ नि मकैले के उपभोग गर्छ भनेर त्यसरी त्यस्तो नयाँपन त हुनु पऱ्यो व्यवसायिक दिनु पऱ्यो प्रोफेसनल हुनु पऱ्यो नि भनेपछि तिमी चाहिँ केमा गर्छौ त जस्तो यो क ख ग भने व्यावसायिक शिक्षाको गर्छौ अकमा अपाङ्गहरूप्रति मेरो भूमिका भन्नाले अब यसमा पहिले तिमीले के गर्नु पऱ्यो पहिलो परिचय हो परिचय दिने अनि त्यसमा भए उनीहरूमा भएका केही कमी कमजोरीहरू अलिकति थोरै बयान गरेर अनि तिमीले के गर्न सक्छौ अर्कोमा लेख्ने अनि उपसंहार लेख्यो भने त भइहाल्छ तर हस्तलेखन राम्रो हुनु पर्यो टाइममा भ्याउनु पर्यो हिजो तिमीलाई मैले कतिवटा क्वेसन गर्नु भनेको थिएँ पछि कतिवटा गऱ्यौ गर न एउटा के भनेदेखि अब समय अलिकति मिलाएर गर्ने गर है बुझ्यौ त्यो गरेर गर्ने ल अब आज चाहिँ म तिमीलाई के दिन्छु थाहा छ सर्ट क्वेसन एन्सर दिन्न सर्ट क्वेसन एन्सर तिमीले गर्न सक्छौ आज म तिमीलाई लामो लामो
होइन होइन, सर्व सिद्ध भन्नाले अघि त्यो जुन व्याकरण खण्ड थियो नि, त्यो व्याकरण खण्ड नगर अहिले, तिमीले हिजै गरिसक्यौ, आज म अर्को दिन्छु। ल, अठारको तिमीले अपाङ्गहरूप्रति मेरो भूमिका तिमी लेख्दैछौ, यस पछाडि अब हामी जाउँ। यो म सडक बोल्दैछु कविताको गर्छौ कि अथवा अघिल्लो गर्छौ? फर्क ल, म अघिल्लोमा जान्छु, पाँचौँमा जाउँ त। पाँचौँमा यहाँ के छ भन्दाखेरि, जुन यो लामो उत्तर दिन्छ नि विवेचनात्मकवाला, दुइटै आउँछ कि आउँदैन? प्रत्यागमनमा पनि ठिक छ, अर्को सडक पनि ठिक छ। तर सुन है, यो धेरै लामो लेख्नुपर्छ। अब यो यसको आज म हेर्छु तिमीले कति लेख्छौ, यो प्रत्यागमनको गर्ने हो कि अथवा सडकको गर्ने, एउटा ध्यान दिएर गर। यो त अस्ति एकपल्ट त तिमीले क्लासमा डेमोन्स्ट्रेसन पनि गराएको थियो नि प्रत्यागमनको, लेख्न सक्छु ल? ठिक छ, त्यसलाई म पछि टाइम दिन्छु। तर आज म के गर्छु थाहा छ? एउटा निश्चित टाइम दिएर क्वेसन तिमीलाई लेख्न लगाउँछु, अनि यो समयमा मलाई उत्तर पठाऊ भन्छु, त्यतिखेर चाहिँ पठाएको हुनुपर्छ है। है, त्यसो गर न। अब त्यसो भए सोह्र नम्बरमा जाउँ न। सोह्र नम्बरले के भन्छ? मलाई अब यस्तो भन्नु नि, यो जुन लक्ष्मी पूजा कथाको थोरै सारांशमा बताऊ त, के रहेछ? लक्ष्मी पूजा कथा गोविन्द बहादुर मल्ल कोठारीले लेखेको बाल मनोविज्ञान हो यो कथा। के भयो? के भयो भन त? आवाज के भयो त भन? आयो लाइट? ल भन त, ल भन, कान्छो कहाँ हो? ए ल ल भन। लाल चाहिँ गरिब हुन्छ होइन, लालको बुवा चाहिँ सानो हुँदै बिग्रो भएको हुन्छ, लालको दुईजना साथी चाहिँ साउका छोराहरू धनी हुन्छ, अनि तिनीहरू चाहिँ गफ गर्दा त्यो दुइटाले गफ खान्छ लक्ष्मी पूजाको दिन, मेरो गफ खान्छ लक्ष्मी पूजाको दिन, मेरो बुबाले यति मिठाई ल्याउनु भएछ, यति यो ल्याउनु भएछ भन्छ होइन, अनि लाल बामा चाहिँ बिरामी हुन्छ, तिमी चाहिँ खाटमा सुतिराखी हुन्छ, 15 दिनदेखि सुतेको सुतै हुन्छ, अनि लालले पनि गफ गर्छ, मेरो पनि यस्तो ल्याउनु हुन्छ आमाले भनेर, अनि घर गएर चाहिँ आमा हामीले कहिले मिठाईहरू ल्याउने भनेर भन्दा आमाले चाहिँ नगर बढी हामी ल्याइहाल्यो, अझै टाइम छ हामीसँग भन्छ, लालले चाहिँ हुन्छ भनेर मानेर गर्छ, तर तिनीहरूको आर्थिक अवस्था एकदम कमजोर थियो, अनि आर्थिक अवस्था एकदम कमजोर थियो, आमा पनि बिरामी, अनि लाललाई चिन्ता हुन थाल्यो, अनि सधैँ गएर सोध्थ्यो आमा हामीले लक्ष्मी पूजा गर्ने हो कि होइन भनेर, अनि आमाले चाहिँ अब
गर्मी हो राति भनेर डाकिरहन्छ। अनि लाल चाहिँ एक दिन आमाको साइडमा गएर रुँदै हाम्रो घरमा मिठाई र त्यो के भन्छ त्यसलाई झिलिमिली हुन्छ नि खुसी हुन्छ नि लालले त्यही सैनिक ड्राइभरलाई चाहिँ काममा गएको देख्छ। अनि आमा त्यो त त्यो गाई त काममा गयो अरू कसले ल्याइदिन्छ भन्दाखेरि यसपालि हामीले लक्ष्मी पूजा मनाउनु नहोला भनेर आमाले भनेपछि लाल एकदम कस्तो दुखी हुन्छ। अनि लाल दुखी के हुन्छ अनि लालले चाहिँ के गर्छ भन्दा लक्ष्मी पूजाको दिन सबैको घरबाट मिठाई अनि मोमबत्तीहरू चोरेर ल्याउँछ अनि घरमै बालेर आफ्ना आमासँग ल आमा लक्ष्मीको चाहिँ यही हो भनेर मनाउँछ। अब मलाई भन त्यो लक्ष्मी पूजा कथामा भएको लाल तिमी भएको भए तिमी के गर्छौ त, कस्तो भूमिका हुन्थ्यो होला भन त? चार मार्क्स रहेछ। कस्तो भूमिका पहिला त अब गोठालेको बारेमा थोरै इन्ट्रोडक्सन दिने गोठालेको इन्ट्रोडक्सन अनि लक्ष्मी पूजाको सारांश जस्तो लेख्ने यदि म लालको ठाउँमा भएको भए आफ्ना आमाले भनेको कुरा मान्थे होला अनि त्यो फेरि लक्ष्मी पूजा मनाउनको लागि घमण्ड नगरी आफ्नो आमाको ख्याल गरेर बस्थ्यो होला, ध्यान राख्थ्यो होला, केयर गर्ने भन्छ के हुन्छ होला। अनि घरमा जे गुड ल त्यसै भए त्यो राम्रो छ। त्यो त अब तर्क आफूले दिने कुरा भयो होइन। अब क्यान्सर यहाँहरू के छ भनेदेखि चिन्ता गऱ्यो। अब कुन नम्बर यो 16 भयो 15 हेरौँ है त। 15 चाहिँ यहाँ 15 पहिले म माथि जान्छु। 15 के छ भने होइन पहिले कहाँ छ मैसुर गर्छु। 15 जुन होइन खर गर्छौ होइन 15 जुन मा गर्नु दुईवटा गर्नुपर्ने छ होइन। तिमी खर गर्छौ गर्छौ हो वर्षाको छ कमा अनि खमा चाहिँ के को छ जीवनी दिएको छ ल हेर यो रुहितको जीवनी दिएको छ। अनि यसमा फेरि हेर न ल लक्ष्मी पूजाकै दुईवटा दोहोऱ्याएको छ यो चाहिँ क्वेसन अलिक मिलाउने मिलाएको रहेछ। खमा पढ त बाबु के दिएको छ यो दियो सन्दुको है। अब यो दुईले मार्क्स पाउँछ पढ त। प्रश्न नम्बर 1 र कमा के भन्छ कस्तो जीवन सधैँको छ हो यो दियो मिलाएर मिलाएर अनि अब अर्को चाहिँ के छ भन्दाखेरि सन्दुक रुइतले कस्ता कुराको साहस गरे कुरा
यहाँ हेर त यहाँ एउटा दिएको छ नि कान्छी, सादा जीवन र उच्च व्यवहारमा विश्वास राख्ने भन्नाले उनले सादा जीवनलाई सादा जीवन अँगाले, व्यवहार उच्च गर्न थाले अनि उनले कहिले पनि आफ्नो भलाइको लागि काम गरेनन्। निस्वार्थ रूपमा मानवको सेवामा समर्पित गरे समर्पित रहे। उनले यस्तो खालको आँखाको लेन्सको उत्पादन गरे जुन चाहिँ संसारमै सबभन्दा सस्तो र राम्रो छ। यिनी कुराहरू लेख्ने नै त हो नि, होइन र? अब ग नम्बरमा के छ पढ त। अब एक दियो पढ त, लाल किन रोएको थियो होला? अरूको घरमा झिलिमिली बत्ती बल्न थालिसक्यो, अनि लाल कस्तो पात्र हो? बाल पात्र हो जुन अबोध छ र होइन, र अब अर्काकामा जे देख्छ आफू पनि त्यही होस् भन्ने ठान्छ नि उसले, त्यही खोज्छ, होइन र? यो पनि तिमीले गर्यौ। त्यस पछाडि अब चार नम्बरमा हामी हेरौँ। अब आजबाट चाहिँ हामीले के गरौँ भनेका छौँ, यो लामो छमा किन राखेँ मैले, चार नम्बर गर्नुपर्ने। चौध पढ पढ। कुनको होला भन त मलाई, क्लारा चेट्टी जस्तो लाग्छ है। हो त्यो एउटा त्यो भयो। अर्को बाबु यो जुन छ नि, वस्तुत बडपनको मनस्थितिमा आज उनको जम्मै दुर्दान्त तन, बर्बरता, क्रोधी स्वभाव साराका सारा मानव लोप हुन गएका थिए। कुनबाट होला यो? होइन नि, बडप्पन देखाएको छ नि त, एउटा कोड छ नि कतापट्टि, माउजङको होइन त। अब तिमीलाई कुन चाहिँ अलिक सजिलो लाग्छ त बाबु, ल भन। क्लारा जेटकिन के हो? मलाई क्लारा जेटकिनको थोरै परिचय देऊ नि त। हाम्रो नेपाली पाठ्य पुस्तकमा समावेश गरिएको महिला हक अधिकारका निम्ति लडेकी आफ्नो जीवन समर्पण गर्ने महान व्यक्तित्व र योद्धाको रूपमा विश्व प्रसिद्ध ख्याति पाएकी क्लारा जेटकिन, उच्च मूल्याङ्कन गर्दै लेखिएको क्लारा जेटकिन शीर्षक कवितामा
कहाँ कविता आयो फेरि जीवनी अब कविता हाल्यो सम्पादक मण्डल भन क्षेत्र भनौँ ग्रामीण भेग भनौँ अनि हजुर दयनीय अब दिलाइन भन्दा चाहिँ यसो गर्नु पऱ्यो उनले उनले के गरिन् त भन्दाखेरि आफ्नो सम्पूर्ण जीवन नै नारी उत्थानको लागि समर्पित गरिन्। अब उनी जहाँ थिइन् त्यहाँको देशबाट पनि निकाल्या देश निकाला भएर अर्को देशमा गइन् होइन र होइन बिहे भए पनि पछि पनि त उनलाई त्यहाँनिर दिएको छैन नि पछि आउँदाखेरि त्यहाँ देशै चाहिँ बबन्डनहरूबाट दुःख पाएर त्यो ठाउँ छोड्नु परेको छ हेर त एकपल्ट र जस्तो सुकै परिस्थितिमा पनि जुझारु रूपले अगाडि बढ्न सक्ने क्लारा जेटकिन हामी सबकी उदाहरणीय पात्र हुन् जसले गर्दा जसको योगदानले गर्दा अहिलेका महिलाहरूले के गरिरहेछन् त भन्दाखेरि मार्च आठमा नारी दिवस मनाउने हो चलन चलिरहेको छ होइन र यस्तै कुराहरूलाई अलिकति कुरा बढाएर लेख न हो न है त अब हामी कहाँ जाउँ भने बाबु यो अलिक मिलाएर लेख्नुपर्छ अब हामी यो अर्को खौ के गर्छौ तिमी जीवनी लेख्ने कि यो अर्को कत चिठी लेख्ने भयो तिमीले जीवनी कसको बारेमा हो भन त पारिजातको यो ठिक छ यदि लेखेको कुरा छ यसलाई मिलाएर लेख्ने हो तर अब जीवनी लेखाइ र चिठी लेखाइमा चाहिँ अलिक फरक हुन्छ नि हो कि होइन किनभने जीवनी लेख्दाखेरि लामो हुने जाला चिठीलाई अलिक छोटो पनि गर्न सकिन्छ त्यो चाहिँ अब आफूले मिलाएर गर यो पनि छलफल यो एकै विषय भइसक्यो
अब यो चाहिँ कुनको भयो मैले 13 सम्म गर्यौ अब अगाडि आऊ 13 सम्म आइ सकेपछि प्रश्न के छ भन्दा 12 मा 12 को पढ गरेका छौ अब मलाई ल भन न त बुधा चाहिँ सुनौ न के गरेछ ल है मिलाएर गर्ने काम तिम्रो है त ठिक छ यो पनि गर्छौ त्यस पछाडि अब हामी जाउँ 11 को पढ त ल पढ अब भाइटिका केमा आधारित चाड हो लोकविश्वासमा आधारित चाड हो दाजुभाइका शत्रु कसरी विनाश हुन्छन् दाजुभाइलाई टिकाइ लगाइदिएर आशीर्वाद दिएपछि अनि दाजुभाइका शत्रु विनाश हुन्छ नि यहाँ चाहिँ घन्टेर चाहिँ तिहारमा दिदीबहिनीले दाजुभाइलाई टिका लगाइदिएर आशीर्वाद दिएपछि दाजुको सम्पूर्ण शत्रुको विनाश हुने कुरा विश्वास गरिन्छ अनि ओखरलाई दिदीबहिनी र दाजुभाइले के गर्छन् गुजम गुजम भनेपछि शत्रु पनि त्यसरी नै मरुन् भनेर भन्दा रहेछन् है गज्याम गुजुम एउटा नयाँ शब्द हामीले पढेका छौँ गज्याम गुजुम भने चाहिँ केही पनि नरुन् है धुजा पाती भन्छ नि अनि केले भाइटिकाको गौरव बढाउँछ बहिनीको टिका र आशीर्वाद नै भाइटिकाको गौरव बढाउँछ भाइटिकाले कसरी पारिवारिक मिलन गराउँछ हो त भाइटिकाको लागि दिदी भाइ बहिनी दाजु एकै ठाउँमा जम्मा हुन्छन् अब जम्मा हुनै पर्छ नभए त टिका लाग्दैन त्यही भएर पनि के हुन्छ गौरव बढाएको हुन्छ है यो पनि अब 11 सिद्धिएपछि अब हामी 10 जाउँ लगभग लगभग पछाडिबाट हाम्रो आयो नि
दस को त पढ त दस के छ हो यो पनि त्यही खालको भयो हैन र भन के पढ्दै थियो कारक चाहिँ कान्छौ गुड अधिकरण कारक अब यसमा मैले धेरै माथि लगेँ है यहाँ के दिएको छ बेरोजगारी बढेपछि चोरी डकैती हत्या हिंसा अराजकता बढ्छ भन्दा खेर मिश्र जब बेरोजगारी बढ्छ तब चोरी चोरी डकैती हत्या हिंसा बढ्छ जुन कति मजाको भयो अब नौ नम्बरको पढ त घाटा पनि हुन्छ नोक्सान पनि होला कान्छ त्यसलाई वाक्यमा प्रयोग गर त रामको बुबालाई ठुलो व्यवसायमा ठुलो घाटा भयो ठुलो घाटा गुड यो पनि तिमीले राम्रो कुरा गर्यौ छलफल त सिद्धियो नि त है अब काम दिउँ न तिमीलाई सुन तर अब आजको दिन के हुन्छ भने टाइम बाउन्ड हुन्छ अब अहिले कति बज्यो भने 7:01 गयो मेरो उसमा मैले तिमीलाई क्वेसन यो सार भन्छु त्यो क्वेसन तिमीले सार्ने अनि त्यो कति मार्क्स हुन्छ त्यो अनुसारको टाइममा तिमीले बुझाउनु पर्छ मलाई है ल रेडी अहिले त हुन्छ त जान्छौ कहाँ अब कहाँ जान्छौ तिमी टाइम म दिन्छु नि त तिमीलाई अब यो गर्नको लागि तिमीलाई यो यसमा अनलाइनमा बस्नु पर्छ भन्ने छैन मैले क्वेसन दिइसकेपछि अनि तिमी भन म क्वेसन दिन्छु ल क्वेसन लेख्न सुरु गर है रेडी हो स्क्रिनसट दिन्छ पर्खर ल त्यसो पहिले एउटा के गर भने यो स्क्रिनसट ल्याऊ त 18 नम्बर दिन्छु स्क्रिनसट ल्याऊ भाइ गुड ल अर्को म दिन्छु कता उड्यो खै नम्बरको गर्छौ अब तिमीले गर 16-17 पनि गर त अब यो यो ख र ग पनि गर ख र ग है त ल अलिकति काम बढी अब थोरै प्रेसरमा काम गर्नु पऱ्यो कान्छो यो जुन 14 र 15 गएर भयो अब 13 गएर म दिन्छु यो 12 घर कान्छ यो त नि 12 त क्वेसन छ त बुदा टिपेर सारांश लेख्ने अनि 11 एउटा गर
अब सुन है, यहाँ मार्क्स कति भयो? पाँच पाँच दस भयो है यसको। हेर त, दस दस पछाडि कहाँ आयो? दस अनि चार चौध, चार अठार, छब्बिस छब्बिस पछाडि चार तिस, अडतिस, थर्टी अडतिस अडतिस त फोर्टी सिक्स मार्क्सको भयो। अब सुन है, तिमीलाई कति मार्क्समा मैले दिएँ? फोर्टी सिक्स मार्क्सको दिएँ भनेदेखि अब फोर्टी सिक्सलाई वान पोइन्ट एटले मल्टिप्लाई गर त। त्यसलाई चाहिँ अब 82 भनेको 1 hour 25 minutes भयो, हो कि होइन? किन कहाँ लाग्छ? लाग्दैन नि, त्यो त 1 घन्टा 40 मिनट बढेको तिमीलाई। यस्तो हो नि, सुन सुन कान्छो, एउटा म यो एउटा कुरा भन्छु, हामीले के गर्ने भनेदेखि, ल तिमीले नेपालीलाई चाहिँ मैले गरेँ ल भने 1.5 घन्टामा सिध्याउनु पऱ्यो है ल। अब सुन, 1.5 घन्टामा सिध्याउने भयो भने अहिले हामीसँग, म तिमीलाई तत्काल छोड्दिनँ, अब हामी केही अर्को सब्जेक्टमै छलफल गर्छौँ, अनि तिमीलाई म टाइम दिन्छु 7:20 कतिबाट? 7:20 दियो भने 8:50 सिद्धिन्छ कि सिद्धिँदैन? हो, अनि 8:50 तिमीले सिद्धिएपछि मलाई 9:00 9 बजेभित्र चाहिँ पठाएको हुनुपर्छ है, ठिक छ? ल अब एकैछिन, एक मिनट है, गान्छौँ।